नमस्कार। नारीकोशिश.com र नारीकोशिश.tv युट्युब च्यानलमा यहाँलाई स्वागत छ। धन्यवाद। हाम्रो स्थानीय सरकार भएर आउनु भए यता कागेश्वरी मनोरा नगरपालिकाको वडा नम्बर 9 मा भएका विकास निर्माणका बारेमा चाहिँ विस्तृत रूपमा बताइदिनु न। सर्वप्रथम त यहाँलाई धेरै धेरै हार्दिक स्वागत र धन्यवाद पनि दिन चाहन्छु। हामी 4 वर्ष पूरा गरेर आजकै दिनमा हामी 5 वर्षमा प्रवेश गरिरहेका छौँ। हामीले 4 वर्षमा के काम गर्यौँ भने हामी निर्वाचित भएर आउँदाखेरि सर्वप्रथम हाम्रा यहाँ भएका सडकदेखि लिएर अन्य चिज अब जस्तो प्रशासनिक क्षेत्रदेखि लिएर सब अस्तव्यस्त थिए। हेर्ने हो भने यहाँहरूलाई पनि थाहा होला, अब कागेश्वरी मनोरा नगरपालिकाभित्र सबैभन्दा बढी बसोबास भएको, सबैभन्दा बढी जनघनत्व भएको ठाउँ। त्यति बेला तत्कालीन हाम्रो नगरपालिका हाम्रो वडाभित्र जनसङ्ख्या के कति छन् भन्ने कुरोसम्म सही यकिन थिएन। त्यसको तत्पश्चात हामीले मेट्रिक प्रणाली अनुसार घर नम्बर राख्ने, जनसङ्ख्या तथ्याङ्क लिने काम सम्पन्न गरेका थियौँ। त्यो सँगसँगै हाम्रो प्रशासनिक क्षेत्रमा जस्तो हामीले हाते बिल काटेर रसिद दिनुपर्ने परिस्थिति थियो, हामीले अब त्यसलाई पनि यो कम्प्युटराइज गरेर अनलाइन सिस्टममा लयौँ। अब अहिले त्यो कसैको बिल हरायो, रसिद हरायो भन्ने समस्या पर्दैन। अब त्यो सँगसँगै यो प्रशासनिक क्षेत्र सुधार सँगसँगै हाम्रो विकास निर्माण कामहरू हेर्ने हो भने सडक ज्यादै अस्तव्यस्तहरू थिए। एका दुई सडक बाहेक पक्की सडक कुनै पनि थिएन। तपाईँलाई अब मुख्य सडकहरू नै भन्ने हो भने जस्तो खरेबाट र्याडर गुइसोरी मार्ग भन्छौँ हामीले, ती सडक भयो। जस्तो अब फ्यामिली क्वार्टर मान्डार चोक हुँदै तेजविनायक चोक हुँदै मुलपानी भएर चाङ्गो जाने जुन सडक छ त्यो सडक भयो। अनि त्यसै गरी पेप्सी बारमा खेल सडक फुटपाथसहित अब सडक विस्तारसहित अगाडि बढ्यौँ। अनि त्यसै गरी अब खरेक चोकबाट गान्धी स्कुल हुँदै वीरेन्द्र चोक हुँदै जुन मनमोहन चोक हुँदै पिष्ट गाउँ मुलपानी जोड्ने सडक भयो। ती सडक सँगसँगै हाम्रो यो अहिले बसिरहेको यो खानेपानी ट्याङ्कीबाट जुन वीरेन्द्र चोक हुँदै प्रहरी चौकी जाने जुन सडक छ ती अब केही सडक पक्की भइसकेका छन् भने केही सडक अब मुख्य सडकहरू पनि पक्की हुने हिसाब किताबमा गइरहेका छन्, अगाडि बढिरहेका छन्। त्यसै गरी जुन अब गान्धी प्रहरी चौकी जाने सडक भयो, त्यसै गरी सनसिटी अगाडिका त्यो सडक ढलानदेखि लिएर शाखा बाटाहरू त धेरै गल्ली गोरेटा बाटाहरूमा पनि इन्टरलक ब्लक बिछाउने हामीले सम्भव भएसम्म कालो पत्र गर्ने ती कामहरू अगाडि बढिरहेका छन्। अब बाँकी सडक हामीले गरेका सडकहरू पनि केही सडकहरू जुन अब हामीले अहिले खानेपानी को लागि जुन अब पाइप विस्तारको लागि अगाडि बढाइरहेका छौँ त्यही सडकहरू कतिपय भत्केका अवस्था छन्। ती सडकहरू पनि टेन्डर आह्वान मार्फत हामीले अगाडि प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब हाम्रो बाँकी एक वर्षमा हामी अब लागिरहेका छौँ ठेक्का प्रक्रिया अन्तर्गत ठेकेदार कस्ता पर्छन् भन्ने कुरो। इमान्दारी ठेकेदार परेको खण्डमा हाम्रो कार्यकालभित्रमा हामीले धुलो हिलो सडक चाहिँ मुक्त गराउनेछौँ भनेर हामी अगाडि बढिरहेका छौँ। हामी अब लगभग लाग्छ हामीलाई करिब करिब अब सफल पनि हुन्छौँ। त्यसले गर्दाखेरि अब खानेपानीको लागि पनि हाम्रो कागेश्वरी मनोरा वडा नम्बर 7 र 9 साबिक वडाटार 7 र 8 को लागि जुन काँडाघारी खानेपानी अन्तर्गत कागेश्वरी मनोरा नगरपालिकाकै हेर्ने हो भने 80% लगानीमा 20% नसँगै सरकारको पनि पर्न गएको छ। अब त्यो हिसाब किताबले अगाडि बढिरहेका छ खानेपानी ओभर हेड ट्याङ्की र अन्डरग्राउन्ड ट्याङ्की अब दुईवटा बोरिङ को काम सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी अब एउटा सङ्घीय सरकारबाट जुन टेन्डर आह्वान प्रक्रियामा अगाडि बढ्न गइरहेको छ, 3 बोरिङ भइसकेपछि त्यसै गरी त्यही हिसाबले ट्रिटमेन्ट प्लान्ट अगाडि बढ्छ र खानेपानी पाइप विस्तारको काम पनि लाग्छ 40% सम्पन्न भइसकेको अवस्था छ। अब 60% को लागि पनि टेन्डर अगाडि बढ्ने प्रक्रियामा हामी अगाडि पहल गरिरहेका छौँ। अब त्यसको लागि काम अगाडि बढ्छन्। हाम्रो कार्यकालभित्रमा चाहिँ केही पनि सकेन भने पनि 2 ब्लकमा चाहिँ हामीले अहिले खानेपानी
हुन सक्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। अब अहिलेको चार वर्षमाको अवस्थामा तिन वर्षदेखि हामीले तिन वर्ष जुन सहज हिसाब किताबी काम विकास निर्माणको काम अगाडि बढिरहेका छौँ, यो कोभिडको कारणले गर्दाखेरि तिन वर्षमा पनि अब कोभिडको कारण पनि विकास निर्माण काम नभएका होइनन्, जुन द्रुत गतिमा अगाडि बढ्नुपर्ने थियो त्यसले केही नै केही ब्रेक हालेको छ। जस्तो अहिले यो विकास निर्माणको चार वर्षको चाहिँ हाम्रो अनुमानित कति बजेट लाग्यो भन्नेमा चाहिँ कति रहेको छ? यस्तो हो, हाम्रो अब करिब करिब हाम्रो ओडालाई सिलिङ बजेट करिब करिब 2 करोडको हाराहारीमा हामीलाई प्राप्त हुँदै आइरहेको छ प्रत्येक वर्ष त्योसँग प्रशासनिक खर्चदेखि लिएर अन्य खर्चसहित त्यसमा चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर ज्येष्ठ नागरिक जुन लक्षित वर्गको सहित गरेर चाहिँ 2 करोडको हाराहारीमा आउने गरेको छ। त्यही अन्तर्गत चाहिँ हाम्रो कतिपय वडा स्तरीय विकास निर्माणको काम हामीले लगाएको छौँ भने केही कामहरू चाहिँ थुप्रै कामहरू नगर स्तरीय योजनाबाट काम अगाडि बढिरहेका छन्। लाग्छ मलाई हाम्रै वडामा मात्रै 1 अरबको हाराहारीमा प्रदेशदेखि लिएर सबै सङ्घीय सरकारदेखि लिएर सबैको सहयोगमा चाहिँ 1 अरब बराबरको काम भइसकेको अवस्था छ। जस्तो यसमा चाहिँ अब हाम्रा ठुला विकासका योजनाहरू विकास निर्माणका योजनाहरू के हुन् त ती बताइदिनु न। हाम्रो अब ठुलो योजना भनेकै अब सडक र सडकको पूर्वाधारै हुन्। अब हाम्रा मैले अघि पनि भनिसकेँ सङ्घीय सरकार मार्फत जुन केही सडक चाहिँ हाम्रो नहर स्तरीयबाट खरे चोकबाट वीरेन्द्र चोक जाने जुन सडक छ त्यो विस्तारसहित अगाडि बढेको हो। अनि त्यसै गरी जुन यो फ्यामिली क्वार्टर मान्टर चोक हुँदै चाङ्गो जाने सडक छ त्यो पनि विस्तारसहित त्यो सानो सडकलाई अब हामीलाई लाग्छ कतिपयले यो सम्भव छैन कि भन्ने थियो। अनि सब आम जनताहरूको सहयोगले जुन जग्गा जानेहरूको सहयोगले उहाँहरूले पनि समर्पण गर्नुभएको छ उहाँहरूलाई म विशेष गरी धन्यवाद दिन्छु। जस्तो पेप्सी गर्मखेल सडक भयो, अब केही व्यक्तिहरूले मुद्दा पनि हाले ती सडकको विषयमा तर त्यो मुद्दाले पनि केही गरेन, काम सफल भयो, जुन सडक पेटीहरू भनेका छन्। त्यसै गरी अन्य सडकहरूको हकमा पनि जुन नगर स्तरीय सडककै यही अब अहिले टेन्डर भएर काम भइरहेका छन्। जस्तो अब खानेपानीको काम भयो, यो अब कृष्ण प्रणाम मन्दिर हुँदै वीरेन्द्र चोक जाने सडक भयो, अनि के अरे वडा कार्यालयबाट जुन फ्यामिली क्वार्टर हुँदै जुन टोटल डेरी आउने सडक भयो, ती कामहरू जुन अब अहिले थप कामहरू पनि भइ टेन्डरहरू निस्किरहेका छन् हाम्रा शाखा बाटाहरू र मुख्य सडक जुन मान्डारबाट धोरबाडी जाने सडक सडक ढलानको लागि निस्किरहेको छन् जुन त्यो अहिले बिग्रिरहेको अवस्था छ। जुन हिसाब किताबले अगाडि यो प्रिमिक्स पिच भएको थियो त्यो एक्सफल हुनुपर्ने थियो त्यो हुन सकेन, त्यसले गर्दाखेरि अलिकति कमजोर अवस्था भएको भएर त्यो सडक पुरै ढलानको लागि पनि अगाडि बढाइरहेको छ ओह्रालोको भागहरू। त्यसै गरी अब यो सनसिटी अगाडिका सडकहरू भए यी चौकी जाने सडक अब निकै कामहरू भइरहेका छन्। अन्य सडकहरू पनि अब सडक टेन्डर भएर सडक ठेकेदार मार्फत काम भइरहेका छन्। जसरी सुन्दरी चोकबाट वीरेन्द्र चोक जाने दीर्घायु मार्ग भयो ती कामहरू पनि अगाडि द्रुत गतिमा अगाडि बढिरहेका छन् र अन्य शाखा बाटाहरू पनि काम भइरहेका छन्। भनेपछि हाम्रो यो स्थानीय सरकार भएको चार वर्षको अवधिमा चाहिँ सम्पूर्ण चाहिँ विकास निर्माणका आयोजनाहरू जे जति तपाईँहरूले चाहिँ निर्धारण गर्नुभएको थियो यो कार्यकालभित्र ती योजनाहरू चाहिँ अब कति प्रतिशत सम्पन्न भए जस्तो लाग्छ यहाँलाई कामहरू? मलाई लाग्छ अब हाम्रो त अब करिब करिब 80% चाहिँ सडक पक्की भइसकेका थिए। अब केही चाहिँ अब खानेपानीको कारणले गर्दाखेरि हाम्रो अब किन पहिल्यैदेखि सडक साँगुरो थिए, पक्की सडक हुँदाखेरि पनि 10 देखि 13 फिट कोही ठाउँमा त 8 फिट 9 फिटका पनि सडक थिए। त्यसले गर्दाखेरि दुईतिर पाइपलाइन खन्दाखेरि ती सडकहरू सबै फताभुङ भएका छन्। ती सडकहरूले गर्दाखेरि चाहिँ अब हाम्रो फेरि काम अगाडि बढिरहेका छन्। त्यो पनि टेन्डर जुन खानेपानीले फत्काएका सडकहरू पनि टेन्डर मार्फत अगाडि बढिसकेका छन्। भत्केका बाटाहरू पनि ओभरल्यापको लागि अगाडि बढिसकेको छ टेन्डरको लागि। मलाई लाग्छ 1 वर्षभित्रमा 6 महिनाभित्रमा चाहिँ केही रिजल्ट निस्किसक्छ। हाम्रो सडक केही नभए 90%सम्म सडक पुरा पक्की सडक बन्नेछन्। अब भनेपछि जनताले खानेपानी घर घरमा धारो चाहिँ कहिले प्राप्त गर्छन् त? हामी यस्तो जुजारु रूपले अगाडि बढिरहेका छौँ। अब मैले अघि पनि भने ठेकेदारको कारणले गर्दाखेरि चाहिँ हाम्रो लगानी अगाडि बढिरहेका छन्, टेन्डर भर काम भइरहेका छन्, तिनका अवधि छन्, केही प्राविधिक त्रुटिका कारणले पनि पछाडि पर्न गएका छन्, सबै चिज अनुभव पनि रहेछ। पाइपलाइनको काम सम्पन्न भएको छ, मैले पनि भनिसकेँ केही नभए पनि हाम्रो कार्यकालभित्रमा चाहिँ 2 ब्लकमा चाहिँ खानेपानी घर घरमा
पुग्छन् भन्ने हामीले आशा राखेका छौँ। अब कतिपय चाहिँ भैमल खानेपानी आयोजना अन्तर्गत खानेपानी सञ्चालन भइरहेका छन्। ती सम ती भैमल खानेपानीबाट पनि सहलगानी अन्तर्गत चाहिँ ऊ अगाडि बढिरहेको छ, प्रकृति अगाडि बढिरहेका छन्। अब किनभने सबै भन्दा छ सोद्धा छ, सबै तुरुन्त हुँदैन, एउटा प्रक्रियागत अगाडि बढ्नुपर्ने हुन्छ विकास निर्माणको काम। त्यस्तै गर्दाखेरि पनि अलिकति ढिलाइ हुन गएको हो। यी विकास निर्माणमा चुनौतीहरू के छन्, अप्ठ्याराहरू के छन् त बताइदिनु। मैले भनेको नि अब हिजोका दिनमा के थियो भने हाम्रो अगाडि तिन वर्षको कार्यकालमा चाहिँ अगाडि बढेको द्रुत गतिमा अगाडि बढेको चाहिँ हो त समितिलाई नै काम जिम्मा दिएको थियो, उहाँहरूको पनि लगानी थियो केही नभए कम्तीमा 20% होइन भने धेरै उहाँको 50% पनि परेको छ। त्यो हिसाब किताबले अगाडि बढेको थियो। अब अहिले पक्की सडकहरू बनाउँदाखेरि चाहिँ अब उहाँले बनाउनु नपाउने छ, हेभी प्रयोग गर्न नपाउने भनेको छ, ऊ त अख्तियारले कठाल समय राखेको छ। त्यो कारणले गर्दाखेरि टेन्डर मार्फत प्रक्रिया अगाडि बढाउँदाखेरि त्यो काम ढिला भइरहेको छ। एक त काम हामीले सोचे अनुरूप नहुने, किनकि सबै वडाको ह्यान्डलमा नहुने हो, त्यसले गर्दाखेरि पनि अलिकति कमी कमजोरी भएका छन्। अब यदि उपभोक्तालाई नै सुम्पिने हो भनेदेखि उपभोक्ताको आफ्नो लगानी परेको हुन्छ, उसले किन आफ्नो पैसा परेपछि उसले काम राम्रो गर्नुपर्छ भन्ने हुन्छ। अब टेन्डर मार्फत भएपछि उपभोक्ताको लगानी पनि हुँदैन, वास्ता पनि हुँदैन, ए यहाँ चाहिँ कहाँबाट लिएर आएको हो, यी अब आफै खान्छन् आफै गर्छन् भन्ने हिसाब किताबको सोच राखेको हुन्छ। त्यो हामी त्योतिर चाहिँ जानु हुँदैन। हाम्रो मनस्थिति चाहिँ अलिकति चेन सकारात्मक रूपले अगाडि बढ्ने हो भने चाहिँ विकास निर्माणको काम अगाडि बढ्छ। भनेपछि ओडावासी हाम्रो चाहिँ यस वडा नम्बर 9 हाम्रो विकास निर्माणको काममा सन्तुष्ट छन् त, प्रतिक्रिया के पाउनु भएको छ? म जहाँसम्म लाग्छ, मैले आज पनि स्टार्टर्स हालेको थिएँ, हामीले 4 पुरा गऱ्यौँ, हामीले अब कति काम गऱ्यौँ गरेनौँ होइन, त्यो जनताले मूल्याङ्कन गरे हो। मलाई लाग्छ म ज्यादै खुसी छु। हाम्रो अब यहाँको जुन मतदाताप्रति हामीले जुन मत माग्ने बेला जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो जाहेर गरेको हेर्ने भने 80%भन्दा बढी पुरा गरिसकेका छौँ। अब हेर्ने भने प्रतिबद्धता जाहेर गरेका भन्दा केही काम बढी पनि गरेका छौँ हो, त्यो भएको भएर पक्कै पनि अब केही सबैलाई सन्तुष्टि बनाउन सकिँदैन। कामको सिलसिलामा काम गराए प्रशासनिक क्षेत्रमा हिजोको परिपाटीमा उहाँहरू काम गर्ने शैली थियो, जुन हिसाब किताबको काम थियो त्यो त हामीबाट रोकेका छन्। अब गलत बाटो गलत काम गर्नेको लागि त हामी त एउटा अप्ठ्यारोमा बार हालेको जस्तो भयौँ। तिनका लागि बाहेक अरू अधिकांश मतदाता वा जनताको लागि चाहिँ हामी अझ पनि उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू अझ पनि आशावादी हुनुहुन्छ, उहाँहरूलाई विशेष गरी म धन्यवाद पनि दिन चाहन्छु। अन्तमा जस्तो आउँदा दिनहरूमा हाम्रो यस वडाको विकास निर्माणका लागि यहाँलाई नगरवासीबाट चाहिँ कस्तो साथ सहयोग चाहिन्छ भन्ने कुरामा चाहिँ यहाँको के विचार राख्नुहुन्छ? पक्कै पनि मलाई जहाँसम्म लाग्छ आजको दिनसम्म वडावासीहरूको पूर्ण सहयोग पाएको छु, नपाएको भए पनि हामी काम गर्न सफल हुँदैनौँ। पक्कै पनि राजस्व सङ्कलनदेखि लिएर हरेक कुरामा सहज हिसाब किताबले गरेको छन्। मैले अघि पनि छुट्याएँ, अब कतिपय हाम्रो स्वास्थ्य क्षेत्रमा यो अहिले कोभिडको कारणले कोभिडको भ्याक्सिन पनि दिने काम दोस्रो लहरको यो चाहिने जुन पहिलो लहर गइरहेको छ, स्वास्थ्य भवन थिएन, जुन स्वास्थ्य भवन एक वर्षमा तयार भएर जुन ब्रिटिस रेडक्रसको सहयोगमा तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँबाट अब बर्थिङ सेन्टर सहित सेवा प्राप्त गरिरहेका छन्। त्यो भएको भएर हामी पक्कै पनि अब विद्यालय शिक्षा क्षेत्रमा पनि हामी अगाडि बढिरहेका छौँ। सँगसँगै हाम्रो नगर वडावासीहरूले पक्कै पनि हामीलाई सहयोग साथ गरिरहनु भएको छ, भोलिका दिन यो बाँकी 1 पनि उहाँहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने आशा राख्दै उहाँहरूलाई र तपाईँ यो नारी कोसिस मल्टिमिडिया परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। हस् धन्यवाद। यहाँको बाँकी कार्यकाल शुभ रहोस् र अझै धेरै विकास निर्माणका कामहरूले यहाँका नगरवासीले चाहिँ अझ धेरै चाहिँ सुख सुविधा चाहिँ प्राप्त गरौँ, यहाँलाई शुभकामना छ। धन्यवाद।